बनेको छ पराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे ककुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपाली छोरी, म झुक्दै नझुक्ने शान्तिपूर्ण प्रदर्शन गरिरहेको बेला आज बिहान सोल्टी मोडबाट विवेकशील नेपाली दलका युवाहरूलाई समातेर त्यहाँ नेपाल प्रहरी क्लबमा ल्याइएको छ। महाभूकम्पसँगै जनचेतनामा सिर्नसकेको विवेकशील नेपाली दलका नेता र कार्यकर्ताहरूलाई नेपाल पुलिस क्लबकोमा आज थुनिएको छ। तपाईँलाई किन समातियो? नेपाललाई भिख होइन लगानी चाहिन्छ भन्ने हिसाबले हामी के यो सोल्टी मोडमा सरकारलाई खबरदारी गरिराख्दाखेरि सरकारले विवेकशील नेपालीको अध्यक्ष उज्जवल थापा, यो के को अभियान हो? यो नेपाली सरकारलाई भित्र रहेको मगन्ते व्यवहारलाई परिवर्तन गरी एउटा आत्मनिर्भर स्वावलम्बी बनाउने संस्कारमा परिवर्तन गर्नको लागि अभियान। यसबाट के सन्देश दिन खोज्नु भएको छ? सधैँभरि मागेर देश चलाउने कि उद्यमशील बनेर देश बनाउने भन्ने सन्देश दिन खोजेको छ। यो सन्देशलाई अब कसरी अगाडि बढाउनुहुन्छ? जब जब यसरी सबै राजनीतिक पार्टीले 3 करोड नेपालीलाई मगन्ते बनाउने अभियानमा लाग्छन् त्यतिखेर विवेकशील नेपाली एक्लो सिङ्गो भएर यस्तो अभियानमा निरन्तर अगाडि बढ्छ। तपाईँले यसलाई कसरी प्रतिनिधित्व गरिरहनु भएको छ? सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई के सन्देश? म सन्देश भन्दा पनि सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। हामीलाई परनिर्भर बनाउने कि आत्मनिर्भर?